सोच्ने नेताहरूमध्ये हामी यहाँ छौँ र म हिजो पार्टी एकताको प्रस्ताव गर्दै गर्दा मैले पहिलोचोटि तत्कालीन नेकपा एमालेको अध्यक्ष हुनुको नाताले केपी ओलीसँग पार्टी एकताको प्रस्ताव लिएर गएको पहिलो म नै हो, नेकपा माओवादी केन्द्रको तर्फबाट, त्यसको अध्यक्षको हैसियतले। आज म फर्केर सबै कमरेडहरूलाई त्यसलाई स्मरण गर्न अनुरोध गर्न चाहन्छु। हामीले वाम गठबन्धन गरेर निर्वाचनमा जाने र निर्वाचनपछि पार्टीलाई एउटै बनाउने भन्ने प्रस्ताव मैले लिएर गएको थिएँ र केपी ओलीले म सकारात्मक छु भन्नुभयो। मैले झन्डै आधी घण्टा कुरा राखेको थिएँ। आधी घण्टा यति कारणले अब हामी, किनकि हामी शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्ने भयौँ, हामी रुल अफ लमा विश्वास गर्ने भयौँ, हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने भयौँ, शान्तिपूर्ण ढङ्गले समाजवाद निर्माणको प्रक्रियामा विश्वास गर्ने भयौँ। त्यसकारण हामी अब अलग अलग पार्टी बसिराख्नुको औचित्य छैन। बरु एउटै पार्टी बनेर, विशाल पार्टी बनेर जनताको भरोसा र विश्वास जितेर समाजवादको आधार तयार पार्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। मैले जिस्टमा भनेको मलाई अहिले कण्ठै सम्झना छ। मैले त्यो भनेपछि केपीजीले म सकारात्मक हुन्छु भन्नुभएको थियो र त्यसपछि हामी सबैलाई थाहा छ, आश्विन 17 गते हामीले राष्ट्रिय सभागृहबाट वाम गठबन्धनको घोषणा गर्यौं र छिटै पार्टी एकता गरिनेछ भन्ने कुरा पनि घोषणा गर्यौं। देशैभरि आम कम्युनिस्ट कार्यकर्ता, आम कम्युनिस्ट समर्थक जनसमुदाय र विश्वभरि छरिएका नेपालीहरूमा पनि एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग, एउटा नयाँ ऊर्जा, अब यो देशमा केही हुन्छ, अब कम्युनिस्ट आन्दोलनले देशको नेतृत्व गर्छ, देशमा राजनीतिक स्थायित्व पनि हुन्छ, देशमा आर्थिक विकास र समृद्धि पनि हुन्छ, गरिब निमुखाहरूले, श्रमजीवी जनताले अब दलाल र नोकरशाही पुँजीपतिहरूको शोषण अत्याचारबाट मुक्ति पाउने दिन छिटै आउँछ र देशमा सामाजिक न्याय सहित राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जाने बाटो बन्छ भन्ने विश्वास सर्वत्र छायो र त्यो विश्वास निर्वाचनको माध्यमबाट जनअनुमोदित हुन पुग्यो। जनताले अनुमोदन गर्यो। यो ठीक छ, तिमीहरूले गठबन्धन गरेर चुनाव लड्ने कुरा पनि ठीक छ र दुईटा मूलभूत कम्युनिस्ट पार्टीहरू, मूलभूत धाराको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुने कुरा पनि ठीक छ भनेर जनताले पनि अनुमोदन गर्यो, कार्यकर्ताले नै अनुमोदन गर्यो। दशकौंदेखि एकअर्कामा बोलचालै नगर्ने नेता कार्यकर्ताहरू पनि चुनावी प्रचार अभियानको 10 दिनमा 10औं वर्ष पुराना घनिष्ठ कमरेड जस्तो गरिकन हामीले काम गर्यौं। कमरेडहरू, त्यति बेला हामीले पार्टी एकता गर्दा अहिले कतिपय मानिसहरूले भन्ने गर्छन् सायद पर्याप्त तयारी नभइकन गरेको एकता भएको हुनाले पो यस्तो स्थिति आएको हो कि। पार्टी एकता गर्दा विचारमा, पार्टी एकता गर्दा राजनीतिक मुद्दाहरूमा, संगठनात्मक विधि पद्धतिको प्रश्नमा अलि धेरै छलफल गरेर गरेको भए यस्तो हुँदैन थियो कि पनि कतिपयले भन्ने गर्छन्। तर मैले त्यसलाई सही मान्दिन। हामीले ठोस वस्तुको ठोस विश्लेषण, परिस्थिति के छ देशको र कुन परिस्थितिमा कस्तो कदम चाल्दा जनताले र राष्ट्रले स्वीकार गर्छ र इतिहासमा अमर भएर जान्छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। र मेरो विचारमा त्यति बेला हामीले जे गर्यौं, हामी नेताहरूले दुवैतिरका त्यति बेला स्थायी कमिटी, केन्द्रीय कमिटीले अनुमोदन गरेर यो पार्टी एकता गर्नु ठीक छ मात्रै भनेनौं। हामीले पार्टी एकताको घोषणा गर्ने बेलामा विचारमा हामीले पर्याप्त संवेदनशीलता र पर्याप्त गम्भीरता नदेखाएको भन्ने मलाई लाग्दैन। हामीले, तपाईहरुले हेर्नु भएको छ, पार्टी एकता गर्दा हामीले जेमा सहमति गरेर हस्ताक्षर गरेका छौं, त्यो हस्ताक्षर गर्दा हामीले विचारमा, तपाई हामी सबैलाई कण्ठै पनि छ,
हामीले मार्क्सवाद लेनिनवाद हाम्रो निर्देशक सिद्धान्त हुनेछ भन्ने कुरा बडो प्रष्टसँग भनिएको छ। हामीले शान्तिपूर्ण रूपमा बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको आधार तयार पार्ने कुरा प्रष्टसँग भनिएको छ। तत्कालको राजनीतिक कार्यदिशा के हुने भन्ने बारेमा तत्कालको राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवाद हुने भन्ने कुरा प्रष्टसँग लेखिएको छ, हस्ताक्षर गरिएको छ। र विगतको समीक्षा कसरी गर्ने भन्नेमा तत्कालीन साबिक नेकपा एमालेको जनताको बहुदलीय जनवादको उच्च मूल्याङ्कन गरिएको छ। कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ। त्यसले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिकालाई स्वीकार गरिएको छ, आत्मसात गरिएको छ। र मदन भण्डारी र जनताको बहुदलीय जनवादले सोभियत सङ्घको विघटन र दुनियाँभरि प्रतिक्रान्तिको हावा चलेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन, जनव्यापी बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो भनेर त्यसलाई स्वीकार गरिएको छ भने त्यसै गरी माओवादी आन्दोलन र 21औं शताब्दीमा जनवाद सम्बन्धी अवधारणाको पनि उच्च मूल्याङ्कन गरिएको छ। नेपालका सबै उत्पीडित वर्ग समुदायमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो भन्नेमा कमरेड केपी ओलीले त्यति बेला हस्ताक्षर गर्नुभएको छ र मैले पनि हस्ताक्षर गरेको छु। त्यसपछि संयोजन समितिका कमरेड माधव नेपाल लगायतका नेताहरूले पनि त्यसलाई हामीले अनुमोदन गरेका छौँ। त्यसकारण यो आरोप कि हामीले विचारलाई ध्यानै नदिकन हतरपतरमा एकता गरेको हो कि भन्ने कुरा सत्य होइन। हामीले विचारमा स्पष्ट भएर, राजनीतिक कार्यदिशा स्पष्ट भएर, इतिहासको मूल्याङ्कन र समीक्षाको विषयमा पनि मूलभूत रूपमा हामीले स्पष्ट व्याख्या गरेर नै एकता गरेको हो। र अगाडि जाने हाम्रो बाटो के हो भन्ने कुरामा बहुदलीयता, बहुदलीय प्रतिस्पर्धा, शान्तिपूर्ण प्रतिस्पर्धा, रुल अफ ल, आवधिक निर्वाचन र यो निर्वाचन मार्फतै सरकारको नेतृत्व लिने र अनि सामाजिक न्याय सहित समाजवादको आधार तयार पार्दै जनतालाई राहत दिँदै जनताका आवश्यकता र भावनालाई सम्मान गर्दै जाने भन्ने कुरामा नै कुनै दुविधा हाम्रो राजनीतिक प्रतिवेदनमा छैन। र त्यो प्रतिवेदन तपाईहरूले हेर्नु भएको छ। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित प्रतिवेदन हो, त्यहाँ कसैको विमति थिएन। जति बेला हामी दुईटै केन्द्रीय समितिका त्यति बेलाको संयुक्त अधिवेशन बस्यौँ, त्यो संयुक्त अधिवेशनमा सर्वसम्मत रूपले राजनीतिक प्रतिवेदन र सर्वसम्मत रूपले पार्टीको विधान पारित गरेर निर्वाचन आयोगमा लगेर त्यो प्रतिवेदन र त्यो विधान हामीले दर्ता गरिएको छ। कमरेडहरू, मैले यो भूमिका किन भन्दैछु भने त्यसकारण यो हामीले पार्टी एकता गर्दा हतरपतर गरेको, विचारलाई बेवास्ता गरेको भन्ने होइन। हामीले विगतको समीक्षा पनि र आउने भविष्यको हाम्रो बाटोको बारेमा पनि प्रष्ट मार्गचित्र बनाएरै हामीले एकता गरेको हो। तर आज त्यो एकताको त्यो प्रतिवेदनमा त्यो विधान, जुन विधानले बडो प्रष्टसँग हाम्रो संगठनात्मक सिद्धान्त लेनिनवादी संगठनात्मक सिद्धान्त नै हो, जनवादी केन्द्रीयताकै संगठनात्मक सिद्धान्त हो, तर त्यो अहिले बदलिएको परिस्थिति अनुसार त्यसलाई विकसित र परिमार्जित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि प्रष्टै भनिएको छ। अनि व्यक्ति सर्वेसर्वा कहीँ पनि हुँदैन, व्यक्ति संगठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। कुनै पनि कमिटीको बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ। बहुमतको निर्णय मान्न प्रत्येक पार्टी सदस्य कर्तव्यबद्ध छन्, उनी सबैले स्वीकार्नुपर्छ भन्ने कुरा विधानमा लेखिएकै छ। तपाईहरुले हेर्नुभयो भने विधानको सायद धारा 60 मा हो, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर शीर्षकै छ। त्यो शीर्षक भित्र अरु कुरा राखिएको छ भने यहाँसम्म आइपुग्दा के कारणले यो समस्या भयो त? हाम्रो पार्टी केन्द्रीय कमिटीको जो पछिल्लो बैठक हामी बस्यौं, तपाईहरुले थाहा पाइसक्नु भएको छ।
त्यो केन्द्रीय समितिको बैठकमा 2/3 भन्दा बढी 70% केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति थियो। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, 70% को निर्णय पार्टीको निर्णय हुन्छ। त्यो केन्द्रीय समितिले केही निर्णय गरेको छ। त्यो केन्द्रीय समितिले राजनीतिक प्रतिवेदन प्रति आफ्नो प्रतिबद्धता जो एकताको बेलाको हो त्यही प्रतिबद्धतालाई दोहोर्याएको छ। पार्टी विधानको जो व्यवस्था हो, पद्धति विधि सम्बन्धी जो व्यवस्था हो त्यही व्यवस्थालाई अनुसरण गरेको छ। कमरेडहरू, तपाईहरु कसैले हामी माथि कमसे कम अहिले हामी दुईटा अध्यक्ष कमरेड माधव कुमार नेपाल र म र हामीले नेतृत्व गरेको केन्द्रीय समिति र तपाईहरु सबै यो नै पार्टीको मूलधार हो र यो नै को सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाई हामी कसैले पनि कहीं एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? यो पार्टी हो भन्ने कुरा, यो आधिकारिक हो भन्ने कुरा, यो एकताको बेलाका विचार र मान्यताबाट बिल्कुल विचलित नभइकन अगाडि बढ्दैछ भन्ने कुरामा तपाईहरु कसैलाई शंका छ? म कसैलाई पनि शंका नगर्न अपिल गर्न चाहन्छु। तर यहाँ कार्यक्रमहरुमा त ठाउँ ठाउँमा प्रहसन र नौटंकी प्रदर्शन भइरहेको तपाईहरुले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरु विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरुले बोलेको सुन्दा, उनीहरुका तर्कहरु सुन्दा कहिलेकाहीँ साथीहरु चाहिँ त जोकरमा परिणत हुनु भएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए छन् अझै पनि, उनीहरुलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। 441 जनाको केन्द्रीय समिति, 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौं भन्ने यो नौटंकी नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विक्षिप्त र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने? तपाईहरुलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरूको टोली हामी निर्वाचन आयोगमा गयौं। हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौं, हाम्रो पार्टीको विधान पनि पल्टायौं। हाम्रो पार्टीको विधानमा गणपूर्वक संख्या कमिटिको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा चितेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटिको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ। त्यो भन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूर्वक संख्या पुर्याउन 441, अब पछि 4 जना थपेको, केही साथीहरु बित्नु भयो, केही अन्य नियुक्तिमा जानु भयो गर्दा तपाईको 218-19 नभइकन गणपूर्वक संख्या पुग्दैन। तर उहाँहरु 100 जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेर्यौं, अस्ति प्रमाण हेर्यौं, 100 जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधन गरिदिनु भयो। विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ। 100 जनाले संशोधन गरेको नौटंकी गर्नुभयो र निर्वाचन आयोगमा 1100 को केन्द्रीय समिति बनायौं हामीले भनेर दिनुभयो। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौं यो के नाटक हो? यो